बाहिर आएर उनले के भने, हामीले पहाडमा पञ्चायत चुनाव नभएको कुरा राख्यौँ, हामीले पहाडमा निर्वाचित पदवी नभएको कुरा राख्यौँ, हामीले पहाडमा जिटिए पनि निर्वाचित छैन, बोर्ड अफ एडमिनिस्ट्रेटर चलाउँदैछ, नोमिनेटेड मान्छेहरू चलाउँदैछ भन्ने यो प्रथा छ भन्ने कुरा राख्यौँ, भनिसकेपछि त्यो कुरा र यो कुरा मिल्दैछ। किनभने त्यहाँ कुराभित्र के भयो, जिटिएको चौकीमा कहिले बस्ने, जिटिएलाई कसरी बिजेपीले हटाउने, जिटिएलाई हटाउनलाई के गर्ने, है त्यो विषयमा चर्चा भयो होला त आज यो कुरा यहाँ आउँदैछ। प्रश्न उठाउनेको पनि काहीँ न काहीँ त्यो हेर्नुहोस् है, जसले प्रश्न उठाइसकेपछि कुरा बुझाबुझ भएन भनेदेखि प्रश्न पनि ठिकसँगले कम्प्लिट गर्नु पऱ्यो नि। अनि हामीले त्यसलाई, हामीले उठाएको प्रश्न थिएनौँ र हामीले त्यसलाई टेकअप गरेर भरे सम्झाउने प्रयास गर्नुभएको छ अध्यक्षले। के भन्दाखेरि मुख्यमन्त्रीले चाहिँ बुझ्नुभएको छ कल्टिभेटेड ल्यान्डमा, प्लान्टेसन भएको जमिनमा चाहिँ ल्यान्ड राइट दिने भन्ने, तर हाम्रो कुरा त हामी त अलरेडी हाम्रो मान्छे जहाँ चाहिँ प्लान्टेसन छैन, बुझ्नु भएन, प्लान्टेसन नभएको जमिनमै हाम्रो मान्छे बसेको छ र त्यो प्लान्टेसन नभएको जमिनको चाहिँ जो चाहिँ अलरेडी हाम्रो मान्छेको पोजिसनमा छ त्यसको चाहिँ ल्यान्ड राइट दिनुपर्छ भन्ने यो कुरा चाहिँ भरे बुझाइएको छ। हुन्छ, यो प्रश्न गर्दै यो कुरा चाहिँ अझै मजाले भूमिका बाँधेर के अरे, हाम्रो चाहिँ यहाँनिर कमानमा प्लान्टेसन छ र प्लान्टेसन नभएको जमिनमा चाहिँ हाम्रो मान्छे बसोबासो गर्छ, धुराहरूमा है टोलटोल बनाएर, र त्यहाँनिर बसोबासो साथसाथै हाम्रो मान्छेको घुरेन छ, सागबारी छ, बाख्रा पालेको छ, कुखुरा छ पालेको छ, कसरी अदुवा रोपेको छ, कसरी सुन्तला खेती गरेको छ, र यो जहाँनिर चाहिँ प्लान्टेसन छैन र कमानले प्लान्टेसन हुँदैन भनेर छुट्याएर लेबरहरूलाई बस्ने ठाउँ छ, त्यो ठाउँको पर्जापट्टा चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ यसरी बुझाउनु पर्ने, र यो कुरा हामीले बेलुका भरि बुझाएको छौँ, अध्यक्षले बुझाउनु भएको छ, र त्यसले गर्दाखेरि यो माथि काम हुन्छ है, यसको प्रमाणस्वरूप भन्दैछु नि, अलिकति विश्वास गर्नु पनि नि। फरेस्टको सुन्नुहोस् है, कुरा फरेस्टको डुवेलर्सको लागि पनि ल्यान्ड राइट सुरु भयो, त्यो किन विलम्ब भएको थियो भन्दाखेरि त्यसमा पञ्चायत इलेक्टेड पञ्चायत चाहिने कुरा हुन्थ्यो, होइन लोकल सेल गभर्मेन्टमा इलेक्टेड मान्छेहरू चाहिनुपर्ने हुन्थ्यो त्यो कमिटीमा, त्यसले गर्दा पनि यो अलिक विलम्ब भएको थियो। त्यही कारणले गर्दाखेरि जब जिटिए सभा थियो योभन्दा अगाडि है, जब गोर्खा जनमुक्ति मोर्चा चलाउँदाखेरि त्यो जिटिए सभामा एउटा रेजोल्युसन गरेर त्यो पञ्चायत जहाँ जहाँ कमिटीमा पञ्चायत मेम्बर चाहिन्छ त्यहाँ जहाँ जिटिए सभाको मेम्बर चाहिन्छ भनेर उहाँहरूले रेजोल्युसन गरेको थियो, तर त्यो बमोजिम सरकारसँगको जुन त्यो एउटा तालमेल नभएको त्यो हुन सकेन है। तर फेरि अब जिटिए सभा सकिसकेपछि अहिले त यहाँ इलेक्टेड कोही पनि थिएन ठाउँमा, त्यसले गर्दा यो कुरा विलम्ब भएको थियो, र यसलाई पनि बुझाएर टेक्निकल प्रकारले कसरी गर्न सकिन्छ है, बा एउटै मात्रै इलेक्ट्रिक एमएलए हालेर सकिन्छ, र यो सबै यसको टेक्निकलिटीलाई हेरेर सायद कुनै एउटा हाम्रो बुझाइमा सायद त्यसमा सशक्तपन थियो, हामी 100% बुझाउन सक्यौँ र सायद यो भएको, त्यसले गर्दाखेरि हामीले एउटा काम गरेको छौँ। हेर्नुहोस्, युनिभर्सिटी पनि भयो र हाम्रो भनाइ चाहिँ हेर्नुहोस् विश्वास गर्नुहोस्, अलिक समय दिनुहोस्, हामी हार्दा हार्दै पनि यत्रो काम गर्दैछौँ, एकखेप जनताले विश्वास गरेर म्यान्डेट दियो भने झन् हामी कति गर्छौँ भन्ने कुरा त यो तपाईँहरूले बुझेको कुरा त्यसले गर्दा। तर यसमा एउटा कुरा भन्छु हेर्नुहोस्, होइन हौ तपाईँले बुझ्नु भने साइटमा हामी त यस्तो नि, हामी त पेपरमा फोटो आउँदा साइटमा एउटा न्युज आउँदा खुसी हुनु खुसी भएन नि भनेपछि, तर त्यो प्रेस सुन्नुहोस् न, प्रेस इन्फर्मेसन ब्युरोमा रिपोर्ट आयो, रिपोर्टमा के आयो, गोर्खाल्यान्डमा चर्चा भयो, गृहमन्त्रीले आश्वासन दिनुभयो भनेर आयो, आएन, अथवा मैले भन्ने कुरा गोर्खाल्यान्डबारे नमाग नमाग भनेर पनि आएन, कुनै पनि आएन, तर मैले भन्नुभयो त्यहाँ के आयो, यो आरटिआईमा जुन कुरा भन्यो त्यसले प्रमाण गर्दछ, किनभने प्रेस इन्फर्मेसन ब्युरोले पनि गोर्खाको 11 जनजातिमाथि कुरा उठायो डेलिगेसनले, र त्योमाथि चाहिँ चर्चा हुन सकेन, गोर्खाल्यान्डमाथि कुरा उठाए डेलिगेसनले सांसदको नेतृत्वमा, त्योमाथि कुरा हुनु के चर्चा हुनु सकेन, र त्यसले गर्दा चाहिँ केन्द्र राज्य सरकारको अफिसरलाई पर्ख्यौँ भनेर भनेको छैन नि, राज्य सरकारको सरकारको एउटा रेस्पोन्सिबल अफिसर चाहिँ आउनुपर्छ नेक्स्ट मिटिङमा भन्यो, तर त्यो मिटिङ चाहिँ के को लागि भएको थियो, गोर्खाको विकासको लागि भएको थियो भनेर लेखेको, सुन्नुहोस् एउटा जेनरल युनिभर्सल टर्म देख्छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा तपाईँलाई मैले बुझ्नु भने चाहिँ, प्रेस कन्फरेन्समा बाहिर आएर सांसदले के भने, प्रेस कन्फरेन्समा बाहिर डेलिगेसनलाई लिड गरेर जाने एमपीले बोलेको कुरा र प्रेस इन्फर्मेसन ब्युरोमा प्रकाशन भएको समाचार मिल्यो, तपाईँहरू पत्रकारहरू बाहिर आएर उनले के भने, हामीले पहाडमा पञ्चायत चुनाव नभएको कुरा राख्यौँ, हामीले पहाडमा निर्वाचित पदवी नभएको कुरा राख्यौँ, हामीले पहाडमा जिटिए पनि निर्वाचित छैन, बोर्ड अफ एडमिनिस्ट्रेटर चलाउँदैछ, नोमिनेटेड मान्छेहरू चलाउँदैछ भन्ने यो प्रथा छ भन्ने कुरा राख्यौँ, भनिसकेपछि त्यो कुरा र यो कुरा मिल्दैछ। किनभने त्यहाँ कुराभित्र के भयो, जिटिएको चौकीमा कहिले बस्ने, जिटिएलाई कसरी बिजेपीले हटाउने, जिटिएलाई हटाउनलाई के गर्ने, है त्यो विषयमा चर्चा भयो होला त आज यो कुरा यहाँ आउँदैछ। त्यसले गर्दाखेरि त्यो बिचभित्र के चर्चा भयो अहिले पनि भन्दैछु, गृहमन्त्रीले के भन्दैछन् अहिले भन्दैछु, मेरो वक्तव्य खण्डन गर्ने कसैले पनि गरेन, कसैले पनि गर्ने क्षमता थिएन त्यहाँभित्र, किनभने हामी सत्यमा छौँ र हामी प्रमाणसँग बोल्छौँ, अनि अहिले पनि हामी भन्दैछौँ
गृहमन्त्रीले स्पष्ट भनिदिएका छन् गोर्खाल्यान्ड तिमीहरूले आज दिन तिमीहरूले आशा नगर्नु भनेर. दुई नम्बर कुरा, पिपिएस के हो भन्ने कुरा न त्यो मिटिङबाट खुलासा गरेको छ न गृहमन्त्रीले खुलासा गरेको छ. चाहिने प्याकेजमा भोट लडेर जाने दलहरूलाई पनि थाहा छ. त्यसले गर्दाखेरि जनतालाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, हेर्नुहोस् अब काम गर्नलाई मौका दिने समय आयो, युनिभर्सिटी ल्याउनलाई मौका दिने समय आयो, कोभिड अस्पताल बनाउनलाई मौका दिने समय आयो, फरेस्ट राइट्स के अरे फरेस्ट भिलेजमा को पट्टा दिने माटो फर्काउनेहरूलाई मौका दिने समय आयो, ढाँटहरूलाई दार्जिलिङ पहाडमा पोलिटिकली नन एक्जिस्टेन्ट बनाइदिने समय आयो. यो चाहिँ हामी अपिल गर्न चाहन्छौँ. जसले आज भुइँको डरलाई पनि ल्याउन सकेको छैन, जसले आज सिलगढीतिर बसेर फेसबुकमा बोल्नु बाहेक, जसले आज आफ्नो फेसबुक पोस्टमा एक पाँच लाइन दस लाइनको साहित्यिक भाषाहरू लेख्नु बाहेक चारणाको उपलब्धि गर्न सकेको छैनन्, उहाँहरूले आज जुन चाहिँ युनिभर्सिटी आयो यहाँनिर अनित थापाको पहलमा जुन युनिभर्सिटी यहाँनिर आयो, त्यो युनिभर्सिटी आइसकेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ अब क्रेडेन्सियल बढ्यो भनेर बढ्दैछ भनेर त्यो, अनि फरेस्ट राइट्स जुन जुन किसिमले हाम्रो फरेस्ट भिलेजेसहरूको ल्यान्ड राइट्स बाँड्ने प्रक्रिया सुरु भयो, मोटामोटी नोटिफिकेसन भयो, यो सबै उपलब्धिहरूलाई त अब केही न केही त गर्नु पऱ्यो. हामी त काम गर्ने कर्म नै सिद्धान्त भनेर हिँड्नेहरू हो, र यिनीहरूलाई चाहिँ अब जनताको बिचमा लोकप्रियता बढ्दैछ भनेर चाहिँ त्यही जानेको छ के भन्दाखेरि क्याग अडिट भन धमिलो. अनित थापाले पनि भनेको छ, हामी पनि भन्दैछौँ, सबैले भन्दैछौँ, अडिट गराउ न, वर्षैपछि गराऊ, डेली गराऊ, आज मात्र होइन भोलि पनि गराऊ, पर्सि पनि गराऊ, सरकार काम हो. तर मैले भनेको छु यता क्याग अडिट गराउ त भन्दैछौ, भुइँको अब उनीहरूको त के गर्ने, हामीले उनीहरूको त अडिट गरौँ भन्नु, भुइँको डल्लै ल्याएको छैन, भुइँको डल्लै नल्याएर होला त हामी अडिट गरौँ भन्न सक्दैनौँ. त्यसले गर्दाखेरि साथीहरूलाई जनताको माइन्ड डाइभर्ट गर्ने इस्युहरू निकालेर है जब जब गोर्खाले के जे जे पाउँछ अनि राम्रो कुरा हुनु खोज्दाखेरि जहिले पनि उल्टा र पाल्टी गरेर यो गोर्खा भन्ने चाहिँ भ्रष्टाचारी हो, यो गोर्खा भने चाहिँ व्यवस्था चलाउनु जान्दैन, यो गोर्खा भनेको चाहिँ अहिलेसम्म उल्टैमा त काम गरेको छ भन्ने त्यतापट्टिको त्यो सरकारलाई त्यो नजरियाले गोर्खालाई देखाउनुको साटो चाहिँ सकारात्मक राजनीति गरेको राम्रो, सत्यको राजनीति गरेको राम्रो, लन्डनलाई राजनीति त्यागेको राम्रो, जनतालाई सेतोमा छ भने सेतो, हामीले जस्तो एडमिनिस्ट्रेटिभ मिटिङमा ओपन क्यामेरामा मिटिङ गरेको राम्रो क्षमता छ भने छ कि गृह मन्त्रालयले त्यो भित्र मिटिङ गर्दै गर्नेहरूलाई गोर्खाल्यान्डको विषयमा कुनै एभिडेन्स दिए भन्छ देख्छ. तिन नम्बरमा के अनरेबल होम मिनिस्टरले एघार जनजाति गोर्खाको एघार जात गोष्ठीका जनजाति बनाउने बारे कुनै एक्सपिरियन्स दिनुभएको छ भनेर सोधिएको छ. चार नम्बरमा के यहाँको क्षेत्रीय दलहरूको नेतृत्वहरूले गोर्खाल्यान्ड विषयमाथि कुनै डिमान्ड राखे भनेर सोधिएको छ. अनि लास्ट क्वेसन छ के राजु विष्टले पर्सनली उनको मुखबाट राजु विष्टले एघार जनजाति अनि गोर्खाल्यान्डको मुद्दामाथि कुनै कुरा राखे भनेर सोधिएको छ. र त्यहाँ भनिएको छ दुई नम्बरदेखि पाँच नम्बरसम्म यो क्वेसनहरू चाहिँ आरटिएका प्रवृत्तिभित्र पर्दैन भनेर चाहिँ भनिसकेपछि हामीले जुन भन्दै थियौँ यो नाटक मात्र थियो भन्ने स्पष्ट भयो. अनि साथसाथै त्यहाँ डेलिगेसनभित्र जानेहरूले अस्ति खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङबारे पनि बोलेको सुने निर्वाचित प्रतिनिधिहरूले, हामी चाहिँ जे गर्छौँ जनताको अगाडि ट्रान्सपेरेन्ट राखेर गर्छौँ, जे जे माग्यौँ जनताको अगाडि छ, जे जे पायौँ जनताको अगाडि छ, युनिभर्सिटी सुरु भयो जनताको अगाडि छ, जे जे हुँदै फरेस्ट राइट्स को जुन हामीले कुरा गरेको थियौँ ल्यान्ड राइट्स त्यो हामीले जनताको अगाडि पायौँ, हामीले चाहिँ ट्रान्सपेरेन्ट प्रकारले छर्लङ्ग देखाएर राखिदिउँ. यदि दिल्लीको त्रिपक्ष यो उहाँहरूले भनेको अनुसारको बैठक चाहिँ त्यसरी लाइभ क्यामेराको अगाडि भएको भए चाहिँ फेरि म जिम्मेवारीसँग लिएर भन्छु साथीहरू अनुहार लुकाएर दार्जिलिङ आउने अवस्थामा हुन्थेनन्, त्यहाँ पहिल्यै राजु विष्टले गाली खाएर सुरु भएको मिटिङ छ, अझै के भएको छ सोध्दै जाउँ म भन्दै जान्छु. र त्यसले गर्दाखेरि जनता तपाईँहरू सचेत भइदिनुहोस्, बिजेपीको एजेन्टहरू अनि प्याकेजमा भोट बिक्री गर्नेहरू अनि देशमा ढाँट्ने सरकारले गोर्खा जातिको हक र हित कहिले पनि सोचेको छैन, र फेरि पनि खालि डिस्टर्बेन्स जब जब के नयाँ कुरा गर्नु खोज्छौँ हामी, डिस्टर्बेन्स चाहिँ हामीले होइन यहाँको विकास र प्रगतिको मार्गलाई र पहाडले केही पाउनु आँट्दैलाई डिरेल गर्ने काम चाहिँ भारतीय जनता पार्टी अनि उनको एजेन्टहरूले गरिरहेको छन्, अरू कसैले गरेको छन् यो चाहिँ हामी जनतालाई स्पष्ट गर्न चाहन्छौँ. अब यो सोसियल मिडियाको चर्चा त होइन, त्यो वार्ता त मा के भयो भनेको तपाईँहरूलाई मैले प्रेस भेला बोलाएर दसैँ सक्ने बित्तिकै मैले अस्ति नै भनिदिएको कुरा हो, दसैँ सक्ने बित्तिकै मैले भनिदिएको हो. त्यो पिपिएसको मिटिङ जुन थियो त्यो एउटा केवल गिमिक मात्र थियो, त्यस मिटिङमा गृहमन्त्रीले गोर्खाल्यान्डको कुरै नगर्ती मैले भनेर सांसद राजु विष्टलाई
पहिला गाली गरेर सुरु गर्नु भएको छ त्यो मिटिङ खण्डन गर्नेले खण्डन गर्दा हुन्छ है जुन आरटिआईको जुन कुरा आयो यसले मेरो जुन चाहिँ वक्तव्यलाई प्रमाणित मेरो भनाइलाई मैले जुन चाहिँ तपाईँहरूको अगाडि राखेको थिएँ दार्जिलिङ पहाडको जनतालाई केन्द्र सरकारको भारतीय जनता पार्टीको ढाँट सरकार अनि बिजेपीका एजेन्टहरूले प्याकेज थापेर जुन चाहिँ गोर्खाल्यान्डको नाममा भोट लाने काम गर्छन् उहाँहरूको कर्तुत यस्तो छ भनेर हामीले उजागर गरिदिएको थियौँ त्यो यो आरटिआईले स्पष्ट भएको छ र यो आरटिआईमा जुन चाहिँ यो अहिले सामाजिक सञ्जालमा है पब्लिक डोमेनमा छ त्यहाँनिर दुईवटा कुरा पोइन्ट नम्बर वान नो मिनट्स हेज बिन इस्युड इन रेस्पेक्ट अफ द मिटिङ कन्भेन बाई द सेन्ट्रल कमिटी भनेपछि विथ गोर्खाल्यान्डको विषयमा कुनै मिटिङ के अरे मिनट्स गोर्खाल्यान्ड त भन्दिनँ टु डिस्कस द म्याटर जुन चाहिँ गोर्खाको इस्युमाथि जुन मिटिङ भएको थियो त्यसको कुनै पनि मिनट्स यहाँनिर छैन भनेर भनेको छ है इस्यु भएको छैन र दुई नम्बर कुरा चाहिँ के भनेको छ भन्दाखेरि पोइन्ट्स टू टु फाइभ क्वेसन नम्बर दुईदेखि पाँच नम्बरसम्म क्वेसनमा चाहिँ द इन्फर्मेसन सर्ट फर दिस डज नट फल विदिन दि डेफिनेसन अफ इन्फर्मेसन अफ आरटिआई एक्ट भनेको छ भन्नुको मतलब रेजुल्युसन के अरे मिनट्स छैन भनेको छ जुन मिटिङको अर्को कुरा के भनेको छ भन्दाखेरि तपाईँको के अरे दुई नम्बरदेखि पाँच नम्बरसम्मको क्वेसनको चाहिँ आरटिआई एक्टको परिधिभित्र आरटिआई एक्टको परिधिभित्र पर्दैन भनेर भनेको छ अनि अब यो क्वेसन चाहिँ के थियो भन्दाखेरि यो इम्पोर्टेन्ट कुरा हो क्वेसन चाहिँ अब के थियो तपाईँहरूले बुझ्नु पऱ्यो नि अब काहीँ न काहीँ टाउको लुकाउनु पऱ्यो टाउको लुकाउनुको निम्ति पिआइबीमा एउटा प्रेस रिलिज जाओस् भनेर साथीहरूले नमस्ते घुँडा टेक्यो नमस्ते भुइँस्वर र नमस्ते गर्दा प्रेस इन्फर्मेसन ब्युरोमा एउटा प्रेस रिलिज चाहिँ आयो तर त्यहाँ के आयो त्यहाँ पनि त एघार जनजातिमाथि चर्चा भयो गोर्खाल्यान्डमाथि एक्सपिरियन्स भयो भने लेखेको छैन नि गोर्खाको सर्वाङ्गीन विकासमाथि मिटिङ भएकोमा के अरे स्टेट गभर्मेन्टको रिप्रेजेन्टेसन नभएकोले गर्दाखेरि मिटिङ पोस्टपोन गरियो भनेर भनेको छ त्यो कुरा यो कुरा मिल्दछ नि त्यहाँ पनि यो कुरा उल्लेखित छैन आरटिआईमा यो कुरा उल्लेखित छैन जसले दार्जिलिङ पहाड कहिले पनि हित चाहँदैन खालि यहाँनिर एमपी जन्माउने एमएलए जन्माउने एउटा यहाँनिर टप दार्जिलिङ पहाड जनतालाई एउटा सामग्री मात्र सम्झेको छ है एउटा आर्टिकल मात्र सम्झेको छ उहाँहरूलाई चाहिँ है हामी आह्वान गर्छौँ जनतालाई तपाईँले चिन्ने समय आएको छ यो ढाँटहरूको फोटो खिचाइमा तपाईँहरू नलाग्नुहोस् है यो बगम पुसे कुरा जुन उहाँहरूले गर्दैछ यो आरटिआईले स्पष्ट भयो अस्तिसम्म जसले पनि हामीलाई पट्टाउनु भएको थिएन फेरि भोलि काउन्टर आउनु सक्छ उहाँहरू कुरा बनाउनु र मुखमा के अरे कुरा घुमाउनु त माहिर छ तर हामी चाहिँ ट्रान्सपेरेन्ट राख्छौँ हामी त बैठक गर्दा पनि लाइभ क्यामेरामा गर्छौँ है उहाँहरूले जस्तो मिनट्समा मिनट चाहिँ नभएको मिटिङमा बस्दैनौँ प्रेस इन्फर्मेसन ब्युरोमा एउटा प्रेस रिलिज डेलिगेसन जाने मान्छेले अर्को प्रेस रिलिज बोल्दैनौँ त्यसले गर्दा जनता सजग बन्नुहोस् सचेत बन्नुहोस् यो पहाड बनाउने मिसनमा लागेको यो समूहलाई विश्वास गर्नुहोस् हामी पहाडलाई प्रगतिको मार्गमा लान्छौँ यही तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ अपिल गर्नुहोस् हामी सर हामीलाई त पत्ताउनु छोड्यो हामी ओपन क्यामेरामा मिटिङ गर्छौँ भन्नुहोस् अनि हामीलाई जासुस भन्नेहरूलाई पनि भन्न चाहन्छु म यहाँबाट है तपाईँ चाहिँ एउटा कम्पनी चलाएर जीविका चलाएको मान्छे एक्सिडेन्टमा एमपी भएको हामी चाहिँ यो जातिको निम्ति यो ठाउँको निम्ति 16-17 जेल नेल हुँदै है राजनीति चाहिँ पोस्टाले चाहिँ यहाँ आइपुग्यो त्यसले गर्दा हामीलाई थाहा छ सोर्सेस कसरी बनाउनुपर्छ है हामीलाई थाहा छ राजनीति कसरी गर्नुपर्छ त्यसले गर्दाखेरि तपाईँले अनुरोध तपाईँले यो किसिमको टिका टिप्पणी नगरिदिने है हामी भारतीय नागरिकहरू हौँ तपाईँभन्दा बेसी देशको अखण्डता राष्ट्रियता र हामी इन्टेग्रिटीलाई चाहिँ हामी बेसी रेस्पेक्ट गर्छौँ यो चाहिँ तपाईँलाई म यहाँबाट प्रेसमा पनि आह्वान भन्न चाहन्छु यो सन्देश पनि दिन चाहन्छु त्यो तपाईँले मैले भने नि हामी त लाइभ गर्छौँ उहाँले जुन एउटा स्पष्ट गर्नुभयो त्यस पछाडि चिफ सेक्रेटरीसँग अनि बेलुका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यू मुख्यमन्त्रीसँग वान टु वान बात मार्नुभएको छ र उहाँले त्यस वार्तामा यो भन्नुपर्छ हामीले हेर्नुहोस् बस्दाखेरि कतिवटा कुरा उहाँले क्लियर गर्नुभएको छ र मुख्यमन्त्रीले उहाँले सर्वेको लागि है कति गर्नुपर्ने काम उहाँ चिफ सेक्रेटरीसँग बात मारेर के चाहिँ भाइबल सल्युसन हुन्छ त्यो माथि काम गर्ने उहाँले आश्वासन दिनुभएको छ यो तपाईँलाई हामी म जिम्मेवारीसँग भन्न चाहन्छु अनि त्यसकै अनुरूप हो त्यो फरेस्ट राइट्सको पनि त्यहाँनिर तपाईँले फरेस्टको डुवेलर्सहरूको राइट्सको कुरा उठेको थियो र त्यसको पनि त्यही मिटिङमा मात्र होइन त त्यो मिटिङ सकिसके जब मुख्यमन्त्री अनि हाम्रा अध्यक्षको जुन एउटा कट्सी भिजिट भनौँ त्यो मर्निङ वकको टाइममा अनि त्यो मिटिङको पश्चात बेलुकी पनि चिफ सेक्रेटरीसँग मिटिङ पश्चात यो डेभलपमेन्ट भएको हो र हामीले हेर्नुहोस् यस्तो नि
अलिअलि सुन्नुहोस् न, मैले अलिअलि त पत्ताउनु भयो नि, हामीले सुरु त गऱ्यौँ नि भगवान् प्रभु अलिकति कुरा मैले भाइको